नमस्कार। कार्यक्रम भूमिमा प्रविधि र सुशासनको यो अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम भूमिमा प्रविधि र सुशासनको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, विभागले सूचना प्रविधिको प्रयोग गरेर जग्गा प्रशासनलाई चुस्त दुरुस्त र पारदर्शी बनाउँदै लगेको छ। विभागले पछिल्लो समय जग्गा प्रशासनलाई चुस्त दुरुस्त बनाउनका लागि ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, पब्लिक एक्सेस मोडल, डकुमेन्ट म्यानेजमेन्ट सिस्टम, सीसी क्यामेरा र रकेट च्याटको प्रयोग गर्दै आइरहेको छ। विभागले ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम कलङ्की कार्यालयबाट सुरु गरेको हो भने अहिले 108वटा कार्यालयमा पुर्याइसकेको छ। अर्कोतर्फ पब्लिक एक्सेस मोडल कार्यक्रम पनि 18वटा कार्यालयमा लागू भइसकेको छ। यसैगरी 40वटा कार्यालयमा सीसी क्यामेरा जडान गरिएको छ। आजको अङ्कमा हामीले विभागले सूचना प्रविधिको प्रयोग कसरी गरिरहेको छ र यसबाट कसरी काम गर्न सहज भएको छ यो विषयमा चर्चा गर्नेछौँ। परम्परागत रूपमा चलिआएको जग्गा प्रशासनमा सूचना प्रविधिको प्रयोगले सुधार ल्याएको छ। सेवा प्रवाह सरल र पारदर्शी बनाउने उद्देश्य अनुसार सरकारले जग्गा प्रशासनलाई डिजिटलमा लैजाने काम सुरु गरेसँगै जग्गा प्रशासन व्यवस्थित भएको हो। सूचना प्रविधिको माध्यमबाट सेवा प्रवाहमा आधुनिकीकरण गर्दै विद्युतीय सुशासन कायम गर्ने उद्देश्य लिएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले पनि जग्गा प्रशासनमा सूचना प्रविधिका कार्यक्रमहरूलाई कार्यान्वयन गर्दै आइरहेको छ। यसै क्रममा विभागले मातहतका कार्यालयहरूमा भूमि अभिलेख सूचना व्यवस्थापन प्रणाली, ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, भू सेवा केन्द्र, पब्लिक एक्सेस मोडल, डकुमेन्ट म्यानेजमेन्ट सिस्टम, आइपी क्यामेरा लगायतका प्रविधिको प्रयोग गरेर जग्गा प्रशासनको कामलाई सरल र सहज बनाएको छ। हाम्रो मेन कोर काम जुन जग्गा प्रशासन सम्बन्धी काम चाहिँ हामी अहिले एलआरआइएमएस भन्ने सिस्टम छ हामीसँग, ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्छ। त्यो सिस्टमबाट चाहिँ जग्गा प्रशासनसँग सम्बन्धित अलमोस्ट अल सबै नै कामहरू चाहिँ हामी अहिले अनलाइन थ्रु गर्न सक्छौँ। त्यसै गरी अर्को एउटा सिस्टम पनि छ हामीसँग चाहिँ पब्लिक एक्सेस मोड्युल भन्छ, त्यसलाई प्याम भन्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरिमा कार्यालयमा जानुभन्दा अगाडि चाहिँ तयार पार्नुपर्ने लिखत हाम्रो चाहिँ भू सेवा केन्द्र मार्फत सुरुमै लिखत चाहिँ तयार गरेर कार्यालयमा जान सक्छ। त्यसै गरी अर्को एउटा सिस्टम हामीसँग डिएमएस भन्ने छ, डकुमेन्ट म्यानेजमेन्ट सिस्टम। यसले चाहिँ हाम्रो श्रेष्ठतासँग सम्बन्धित रेकर्ड र तपाईँको रोक्कासँग सम्बन्धित विवरणहरूलाई चाहिँ स्क्यान गरेर हाम्रो सिस्टममा राखेका छौँ। अब यो एलआरआइएमएस, प्याम र डिएमएस तिनवटा सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो जग्गा प्रशासनसँग सम्बन्धित काम गर्दाखेरि यो तिनटै सिस्टम चाहिँ एकअर्कासँग चाहिँ डिपेन्डेन्ट भएर चल्ने सिस्टम भयो। त्यसै गरी अर्को एउटा सिस्टम हामीले अब आइटी रिलेटेड सिस्टम भनेको सिसिटिभी पनि छ हामीसँग। हामीले चाहिँ यो 40वटा कार्यालयहरूमा राखेका छौँ र यसले चाहिँ लाइभ सिसिटिभीको भ्यू चाहिँ हाम्रो विभागमा हाम्रो श्रीमान मानिसज्यूले पनि हेर्नुहुन्छ। त्यसै गरी मन्त्रालयमा श्रीमान सचिवज्यूले समेत हेर्न मिल्ने गरेर त्यहाँ चाहिँ बिचौलियाहरूको चहलपहल नहोस्, त्यसै गरी अनधिकृत व्यक्तिहरू प्रवेश नगरोस् भन्ने हेर्नको लागि हामीले त्यो सिस्टम पनि अहिले चाहिँ राखेका छौँ सिसिटिभीको। जग्गा प्रशासनलाई चुस्त दुरुस्त र पारदर्शी बनाउन विभागले भूमि अभिलेख सूचना व्यवस्थापन प्रणाली, ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमलाई विशेष प्राथमिकतामा राखेको छ। जग्गा प्रशासन सम्बन्धी सेवाहरूलाई समय सापेक्ष रूपमा परिवर्तन गरी सूचना प्रविधिमा आधारित गराउन 2072 साल साउन 25 गते मालपोत कार्यालय कलङ्कीबाट शुभारम्भ गरिएको यो प्रणाली देशभरका 108वटा मालपोत कार्यालयमा लागू भइसकेको छ। यो प्रणाली मार्फत लिखत पारित, रोक्का फुकुवा, नामसारी, दाखिला खारेज, संशोधन, हालसाविक, आयोजना फिर्ताको लिखत, श्रेष्ठता एकीकरण, गुठी अधीनस्थ जग्गाको कारोबार, भूमि सुधार, प्रतिलिपि प्रक्रिया, प्रतिवेदन, विद्युतीय अभिलेख संशोधन, जग्गा दर्ता, अपार्टमेन्टको लिखत पारित, विशेष कारोबार, गुठी जग्गा तथा सम्पदा, गैर घर तथा जग्गा सम्बन्धी लिखत पारित, सम्पूर्ण पूर्जा उत्पन्न पारित लगायतका कार्य हुने गर्दछ। यो चाहिँ हाम्रो विभिन्न मालपोत कार्यालयहरू अहिले हाल 108वटा मालपोत कार्यालयहरूमा जग्गा प्रशासनलाई चाहिँ सूचना प्रविधिको माध्यमबाट कार्य गर्नको लागि बनाइएको एउटा सफ्टवेयर हो। यो जुन देखेको ड्यासबोर्ड छ, यो ड्यासबोर्ड चाहिँ हाम्रो सर्भिस डेस्कले खास गरिकन मालपोत कार्यालयमा सर्भिस डेस्कमा काम गर्ने युजरहरूको लगइन गर्दा आउने ड्यासबोर्ड हो र यो ड्यासबोर्डमा देखिएका विभिन्न बटनहरूले मालपोतमा काम हुने विभिन्न किसिमका प्रक्रियाहरूलाई प्रतिनिधित्व गर्छ। जस्तै लिखत पारित भन्ने जुन यो बटन छ, यसभित्र हाम्रा लिखत सम्बन्धी कारोबारहरू जस्तै राजीनामा, सट्टापट्टा, सगुरनामा, दर्ताखारी, छोडपत्र,
अंशबन्ध अंश भरपाई जस्ता लिखतहरूको काम गर्नु पर्यो भने हामी लिखत पारितबाट जान्छौँ। त्यस्तै गरेर रोक्का र फुकुवा बटनबाट हामी धितो दृष्टिबन्धकी गर्ने रोक्का फुकुवाको काम यो बटनबाट गर्छौँ। त्यस्तै नामसारीभित्र मृत्युपछिको नामसारी र बेपत्ते नामसारीको सुविधा यहाँबाट लिन सकिन्छ। त्यस्तै गरेर दाखिल खारेज भइजानेमा यो दाखिल खारेज बटनबाट, अनि जग्गा तथा जग्गा धनीका विवरणहरूमा सामान्य संशोधन गर्नुपर्ने अवस्था हामी संशोधनबाट जान्छौँ। त्यस्तै हालसाविक मोडलबाट हामी किताको एकीकरण गर्न सक्ने हालसाविक, त्यस्तै गरेर श्रेष्ठता अध्यावधिक जस्ता कामहरू हामी हालसाविक मोडलबाट गर्छौँ। र यो आयोजना फिर्ताको लिखतबाट विभिन्न ठाउँमा नेपाल सरकारले ल्यान्ड पुलिङ गरेको अवस्थामा त्यस्ता ल्यान्ड पुलिङ गरेका जग्गाहरूलाई नेपाल सरकारले फेरि सम्बन्धित जग्गा धनीलाई फिर्ता दिनुपर्ने अवस्थामा हामी यो आयोजना फिर्ताको बटनको प्रयोग गर्छौँ। त्यस्तै श्रेष्ठता एकीकरण भनेको व्यक्तिका विभिन्न श्रेष्ठताहरू छरिएर बसेका, जस्तै एउटै ढड्डामा विभिन्न पानामा बसेका छन् भने तिनीहरूलाई एउटै पानामा लिएर आउनको लागि हामी श्रेष्ठता एकीकरणको काम गर्छौँ। अनि गुठी अधीनस्थ जग्गाको कारोबार भन्नाले खास गरिकन मोहीसँग सम्बन्धित विषयवस्तुहरू, मोहीका जग्गाहरू हक हस्तान्तरण हुने, नामसारी हुने, मोहीको दाखिल खारिज हुने जस्ता विवरणहरू हामी गुठी अधीनस्थ जग्गाको कारोबार भन्ने बटनबाट गर्छौँ। भूमि सुधारभित्र हाम्रो 3वटा सुविधाहरू रहेको छ, जस्तो मोही र जग्गा तल्सिङको जग्गाको बाँडफाँड हुने, त्यस्तै मोहीको हक हटाउने र अर्को चाहिँ जग्गा धनीको हक हटाउने भन्ने 3वटा व्यवस्था रहेको छ। यस्तै भूमि अभिलेख सूचना व्यवस्थापन प्रणालीबाट गैर घर तथा जग्गा सम्बन्धी लिखत पारित, प्रमाण पूर्जा उत्पन्न पारित लगायतका कार्य पनि हुने गरेको छ। मालपोत कार्यालयहरूमा यो प्रणाली अनलाइन सेवाको नामले समेत परिचित छ। प्रतिलिपि प्रक्रियाबाट विभिन्न किसिमका कागजातहरूको प्रतिलिपि लिने, जस्तै जग्गा धनीको प्रमाण पूर्जाको प्रतिलिपि, श्रेष्ठताको प्रतिलिपि, त्यस्तै रहेर रोक्का पत्रको प्रतिलिपि लिनुपर्ने चिजहरू हामी प्रतिलिपि प्रक्रियाबाट गर्छौँ। त्यस्तै प्रतिवेदनभित्र धेरै किसिमका रिपोर्ट्सहरू राखिएको छ, जस्तै जग्गाको विवरण अथवा व्यक्तिको नाममा भएको जग्गाको विवरण, संस्थाको नाममा भएको जग्गाको विवरण, दैनिक रूपमा उठ्ने राजस्व आम्दानी, दैनिक रूपमा हुने किता काठको विवरण, दैनिक रूपमा पारित हुने कारोबारहरूको सङ्ख्या जस्ता विभिन्न किसिमका प्रतिवेदनहरू यो प्रतिवेदनभित्र राखिएको छ। विद्युतीय अभिलेख संशोधनभित्र हामीले सामान्यतया मोड श्रेष्ठतामा सही भएको डेटा यदि हाम्रो सिस्टममा गलत भएर प्रविष्ट भएको रहेछ भने त्यसलाई संशोधन गर्ने प्रयोजनका लागि हामीले विद्युतीय अभिलेख संशोधनको व्यवस्था गरेका छौँ। त्यस्तै गरेर जग्गा दर्तामा यदि जग्गा अहिलेसम्म त खुलेको छैन, खुल्दाका अवस्थामा अनरजिस्टर्ड ल्यान्डलाई रजिस्टर्ड गराउने प्रक्रियाको लागि हामी जग्गा दर्ता भन्ने बटनलाई प्रयोग गरेका छौँ। त्यस्तै गरेर अपार्टमेन्टको लिखत पारितभित्र हामीले आवास इकाइहरूको पास गर्ने व्यवस्थालाई यो अपार्टमेन्टको लिखत पारितभित्र राखेका छौँ। र विशेष कारोबार भनेर हामीले कुनै अवस्थामा बत्ती अथवा सर्भर डाउन भएको कारणले सेवाग्राहीको काम नरोकियोस् भनेर काम गरेर फेरि पछि त्यसलाई अपडेट गर्ने प्रयोजनका लागि यो विशेष कारोबार भन्ने अवस्था पनि राखेका छौँ। त्यस्तै गुठी जग्गा तथा सम्पदा भन्नाले चाहिँ गुठी कायम गर्ने र गुठी बनाउने, कायम गर्ने र गुठी कायम गर्ने भन्ने कार्यको लागि यो गुठी जग्गा तथा सम्पदाको प्रयोग गरेका छौँ। त्यस्तै गैर घरजाको सम्बन्धी लिखत पारितभित्र जग्गासँग असम्बन्धित कागजातहरू मात्र पास हुने, जस्तै चाहिँ मानो छुटिएको, मानो जोडिएको, कपाली तमसुक, करारनामा जस्ता कागज मात्रै पास हुने विषयवस्तु जो चाहिँ हाम्रो सम्पत्तिसँग जोडिँदैन त्यस्ता चिजहरू पास गर्नको लागि यो गैर घर जग्गा सम्बन्धी लिखत पारितभित्र राखेका छौँ। र प्रमाण पूर्जा उत्पन्न भनेर प्रमाण पूर्जा चाहिँ निकाल्ने अथवा हाम्रो रातो पूर्जा भनौँ न, यसलाई चाहिँ प्रमाण पूर्जा भन्नाले चाहिँ हाम्रो जग्गा धनी प्रमाण पूर्जा निकाल्नको लागि यति बटनहरू हामीले व्यवस्था गरेका छौँ। देशभरिका जग्गा तथा जग्गा धनीहरूको विवरण विभागको एउटै सर्भरमा केन्द्रीकृत रूपमा भण्डारण भई विभाग तथा सरकारवालाहरूलाई आवश्यक पर्ने तथ्याङ्क विवरण सजिलैसँग प्राप्त गर्न सकिनेछ। घर जग्गाको स्वामित्व हस्तान्तरण हुँदा मालपोत कार्यालयले उठाउने रजिस्ट्रेसन दस्तुर, पुँजीगत लाभकर तथा सेवा शुल्क लगायत अन्य राजस्व विवरण प्रणालीमा स्वचालित रूपमा गणना हुने व्यवस्था छ। साथै घर जग्गाको स्वामित्व हस्तान्तरण हुँदा निवेदन लिखत स्वीकृत हुनभन्दा अगाडि नै जग्गा धनीलाई SMS मेल मार्फत नोटिफिकेसन जाने व्यवस्थाले पनि प्रणालीलाई विश्वसनीय र सुरक्षित मानिन्छ। खास गरिकन अब यो वेबमा आधारित भएको हुनाले
डाटा चाहिँ केन्द्रीकृत रूपमा भण्डारण हुने भएको हुनाले नेपाल सरकारले हदबन्दी कति जग्गा लागेको छ भन्ने विषयमा सहजै रूपमा खोजी गर्न सकिन्छ। कुनै व्यक्तिका नाममा कति जग्गा छ भन्ने कुरो सहजै रूपमा खोजी गर्न सकिन्छ। त्यस्तै गरेर कार्यप्रवाह एकै किसिमको हुन्छ। जस्तो विभिन्न मालपोत कार्यालयले काम गर्दाखेरि कुनै कार्यालयमा एउटा प्रक्रियाबाट गर्ने र अर्को कार्यालयमा अर्को प्रक्रियाबाट गर्ने, अब यो सिस्टम लागू भएपछि हुँदैन, एउटै किसिमको वर्कफ्लो हुन्छ। त्यस्तै गरेर यो चाहिँ हाम्रो सफ्टवेयर नेपाली अङ्ग्रेजी दुवै भाषामा गरिएको छ। सेक्युरिटीमा हाम्रो जनताहरूलाई चाहिँ सेक्युरिटीको कुराहरू खास गरिकन हामीले यो औँठा छाप समेत लिने भएको हुनाले र औँठा छाप भेरिफाइड नभइकन कारोबार गर्न मिल्दैन, त्यो एउटा राम्रो पक्ष हो यसको। र अर्को चाहिँ कारोबारसँग सम्बन्धित डकुमेन्टहरू सबै स्क्यान गरेर राखिने भएको हुनाले भविष्यमा हुने कुनै आगजनीजन्य क्षतिको लागि ती स्क्यान गरेर राखेका डकुमेन्टहरू फेरि हामी चाहिँ सहजै प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि एउटा आवश्यक डकुमेन्टहरू सडेर जाने, नष्ट भएर जाने त्यस्तो किसिमका चाहिँ समस्याहरूबाट चाहिँ हामीले भण्डारण गरेको कारणले गर्दा त्यो समस्या नआउने हुन्छ। त्यस्तै किसिमले विभिन्न किसिमका यसमा युजरहरू बनाई बाँडफाँड गरिएको हुनाले कामको पनि समानुपातिक रूपमा बाँडफाँड भएको देखिन्छ। र अर्को राम्रो पक्ष भनेको चाहिँ क्रेता र विक्रेतालाई आफूले गरेको कारोबारको बाट चाहिँ नोटिफिकेसन, एसएमएसबाट नोटिफिकेसन जाने भएको हुनाले यो चाहिँ सजिलो हुन्छ। यस्तै विभागले जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह छिटो छरितो बनाउन भूसेवा केन्द्र पब्लिक एक्सेस मोडुल सञ्चालनमा ल्याएको छ। सेवाग्राहीले आफू अनुकूल इन्टरनेटको माध्यमबाट सहजतापूर्वक जग्गा कारोबारको किसिम हेरी अनलाइनबाटै निवेदन गर्न सक्ने प्रणालीलाई पब्लिक एक्सेस मोडुल भनिन्छ। यस प्रणालीको माध्यमले जग्गा धनीले आफ्नो स्वामित्वमा भएको घर जग्गाको हक हस्तान्तरण गर्न आवश्यक पर्ने लिखत तथा निवेदन आफ्नो घर वा आफूलाई पाएक पर्ने भूसेवा केन्द्र मार्फत अनलाइन प्रणालीबाट नै भराई सम्बन्धित भूमि सुधार तथा मालपोत कार्यालयमा पेश गर्न सक्दछन्। यो सेवा वेबमा आधारित भएको हुँदा इन्टरनेट कनेक्टिभिटी भएको जुनसुकै स्थानबाट पनि जग्गा प्रशासनका लागि आवश्यक निवेदन तथा फारम अनलाइन भर्न सकिन्छ। एलआरएममा पहुँच चाहिँ हाम्रो कार्यालयभित्रैबाट मात्रै गरिएको छ, तर यसलाई सहयोगी भूमिका निभाउनको लागि चाहिँ अर्को हामीले पब्लिक एक्सेस मोडल डेभलप गरेका छौँ र पब्लिक एक्सेस मोडलतर्फका युजरहरू खास गरिकन भूसेवा केन्द्र र स्थानीय तह दुवैलाई हामीले पहुँच दिएका छौँ। यसमा प्रयोगकर्ता लगइन, भूसेवा केन्द्रले यो प्रयोगकर्ता लगइनमा जानेछन् र यहाँबाट आफ्नो प्रयोगकर्ताको युजर नेम र पासवर्ड राखेर लगइन गरिसकेपछि यो भूसेवा केन्द्रको ड्यासबोर्ड यस्तो देखिनेछ। अब भूसेवा केन्द्रले के काम गर्न सक्छ भन्ने विषयको जुन यो ड्यासबोर्ड छ यसको कन्ट्रोलिङ पनि हाम्रो मालपोत कार्यालयमा एडमिन चलाउने व्यक्तिले कन्ट्रोल गर्छ। खास गरिकन हामीले अहिलेसम्म डेभलप भइसकेका र टेस्टिङ भइसकेका मात्र सेवाहरू अहिले भूसेवा केन्द्रलाई दिने गरेका छौँ र म एउटा यहाँ भूसेवा केन्द्रबाट लिखत कसरी तयार हुन्छ भन्ने विषय देखाउन गइरहेको छु। यो लिखत पारित बटनभित्र नयाँ निवेदन भन्ने अप्सन छ। यहाँनिर नयाँ निवेदनमा जाने, नयाँ निवेदन गर्न साथ हाम्रो एउटा सम्झौता कागजात अपलोड गर्नुहोस् भनेर आउँछ। यो सम्झौता भनेको भूसेवा केन्द्र र जग्गा धनी विक्रेताको बिचमा भएको सम्झौता हो र यो सम्झौतामा के लेखिन्छ भन्दा जग्गा धनी र भूसेवा केन्द्र दुवैले सही गरेर जग्गा धनीले मैले यो गाविसको, यो वडाको, यो सिट नम्बरको यति नम्बर कितालाई बिक्री वितरण गर्न अथवा हक हस्तान्तरण गर्ने प्रयोजनका लागि तपाईँ भूसेवा केन्द्रले काम गरिदिनु हुन भनेर सम्झौता गरिएको हो। यसले गर्दा के एउटा चाहिँ फाइदा हुन्छ भन्दाखेरि भोलि भूसेवा केन्द्र र जग्गा धनी बिचमा सम्झौता नभइकन काम गरिएको हो होइन भन्ने विषयवस्तुको हामीलाई सजिलैसँग थाहा हुनसक्छ र मैले यहाँनिर एउटा सम्झौता पत्र अपलोड गरेँ। सम्झौता पत्र अपलोड गरिसकेपछि मात्रै हाम्रो अरू कार्यहरू सुरु हुन्छ। जस्तै लिखतको प्रकार होस्, जस्तो मानौँ एकैछिनको लागि मैले राजीनामा भने र किता कार्ड छैन पहिल्यै छनौट गर्नुपर्ने हुन्छ, अहिलेलाई मैले छैन भने र 3 पुस्ताभित्र हो होइन भन्ने छ, अहिले मैले छैन भने र निवेदन सुरु गर्नुहोस् भनिसकेपछि अब टोकन नम्बर आउनेछ। यो चाहिँ यसलाई हामी सबमिसन नम्बर भन्छौँ र सबमिसन नम्बर प्राप्त भएपछि अब यो कार्य सुरु भयो र त्यसपछि हामी नेक्स्ट पछिल्लो पृष्ठमा गएपछि अब बल्ल दिने विक्रेताको विवरण हाल्छौँ। जस्तै यसमा पनि हाम्रो दिने व्यक्ति हो अथवा संस्था हो भन्ने कुरो छनौट गर्नुपर्ने हुन्छ। मैले व्यक्ति छनौट गरेर दिने व्यक्तिकोमा गएँ र व्यक्तिलाई हामी विभिन्न तरिकाले सर्च गर्न सक्छौँ।
मैले अहिले जग्गाधनी सङ्केत नम्बरको आधारले सर्च गर्न गइरहेको छु र यसरी विक्रेताको विवरण आइसकेपछि भूसेवा केन्द्रले पनि दिने विक्रेता उपस्थित भएको छैन भन्ने अवस्था छ। छैन भन्ने अवस्था आयो भने फेरि अधिकृत वारिसनामाको विवरण हाल्नुपर्ने हुन्छ। अहिलेलाई मैले छ भन्ने हिसाबले सेभ गरिराखेको छु। त्यस्तै गरेर क्रेतामा पनि मैले व्यक्ति नै लिइरहेको छु। अहिले व्यक्तिको विवरण हालौँ। हामी जग्गाधनी सङ्केत नम्बरबाट अथवा चाहिँ नागरिकता नम्बरबाट अथवा हाम्रो सिस्टममा उपलब्ध भएका यति विवरणहरूबाट हामी सर्च गर्न सक्छौँ। अहिले मैले सजिलोको लागि सङ्केत नम्बरबाट लिएँ। जस्तो उहाँलाई क्रेताको रूपमा प्रयोग गरौँ। यदि क्रेता पनि उपस्थित हुनुभएको छैन भने यहाँ छैन भनेर फेरि हामी साधारण वारिसको विवरण हाल्न सक्छौँ। र यदि क्रेताको कुनै छुट पाउने आधारहरू भए छुट पाउने आधारहरूका लागि हामीले आर्थिक ऐनमा भएका व्यवस्थाहरूलाई यसरी यहाँ राखिदिएका छौँ। जस्तो हलिया मुक्त कमैया, दलित, अपाङ्ग, दृष्टिविहीन, वाकविहीन, नाबालक, वृद्ध आदिले चाहिँ छुट पाउने भएको हुनाले छुट पाउने आधारहरू यहाँ राखिदिएका छौँ। यहाँबाट छनौट गर्नुपर्ने हुन्छ र छनौट गरिसकेपछि यसलाई सेभ गरिदिनु। अब विक्रेता र क्रेताको इन्ट्री भइसकेपछि साक्षीको आवश्यकता भएसम्म साक्षी राख्ने, आवश्यकता नभएको ठाउँमा हामीले नेक्स्ट गर्न सक्छौँ। अब कारोबार हुने जग्गाको विवरण यहाँनिर हामी छनौट गर्न सक्छौँ। मालपोत नियमावली 2036 को 6औं संशोधनको परिच्छेद 6 मा भूसेवा केन्द्र सम्बन्धी व्यवस्था छ। जग्गा प्रशासन सम्बन्धी आवश्यक सूचना सेवाग्राहीलाई प्रदान गर्ने प्रमुख उद्देश्य राखेर सुरु भएको यो प्रणाली लागू भएका कार्यालयमा सेवाग्राहीको भिडभाड पनि कम भएको छ। अहिले 18वटा कार्यालयबाट सञ्चालनमा रहेको यो सेवा भूमि अभिलेख सूचना व्यवस्थापन प्रणाली लागू भएका कार्यालयमा पुर्याउने विभागको योजना छ। भूसेवा केन्द्र व्यक्तिगत, संस्थागत र स्थानीय तहले समेत सञ्चालन गर्न सक्दछन्। पकेट प्रयोगकर्ता, साधारण प्रयोगकर्ता र भूसेवा केन्द्र प्रयोगकर्ता गरी यसमा 3 खालका प्रयोगकर्ता रहेका छन्। पब्लिक एक्सेस मोडलमा हामीसँग विभिन्न किसिमका प्रयोगकर्ताहरू हुन्छन्, जसमा चाहिँ हामीसँग अहिलेको लागि पटके प्रयोगकर्ता भन्ने छ, साधारण प्रयोगकर्ता भन्ने छन्, भूसेवा केन्द्र प्रयोगकर्ता छन् जसमा व्यक्तिगत हुन सक्छन्, संस्थागत हुन सक्छन् र सँगसँगै स्थानीय तहहरू पनि आउन सक्छ र ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि हुन सक्छन्, सहकारी संस्थाहरू पनि हुन सक्छन्। र जसमा उहाँहरूले फरक के छ भने पटके प्रयोगकर्ताहरू भनेको चाहिँ जो जग्गाधनी जसले जग्गाको कारोबार न्यून रूपमा गर्छ, थोरै मात्रै गर्छ अथवा वर्षमा 1-2 चोटि मात्रै कारोबारको लागि लिखत तयार गर्छ भने उहाँहरूलाई पटके प्रयोगकर्ता प्रयोग गर्न सक्नुहुन्छ, जसको लागि युजरनेम र पासवर्ड चाहिँदैन। युजरनेम र पासवर्ड नभए तापनि उहाँहरूले आफ्नो व्यक्तिगत विवरणको इन्ट्री गरेर र सँगसँगै एउटा देशभरि रहेको कुनै एउटा जग्गाको किताको विवरण इन्ट्री गरिसकेपछि सिस्टममा पहुँच पुग्छ र पहुँच पुगेर उहाँहरूले लिखत तयार गर्न सक्नुहुन्छ र सँगसँगै आफ्नो जग्गाको विवरण के कस्तो छ त्यो पनि हेर्न सक्नुहुन्छ। र हामीसँग अर्को छ साधारण प्रयोगकर्ता। साधारण प्रयोगकर्ता भन्नाले चाहिँ हामीलाई मालपोत कार्यालयमा उहाँहरूले प्रयोगकर्ता युजर प्रयोगकर्ता पाऊँ भनेर निवेदन दिनुहुन्छ। निवेदन अनुसार मालपोत कार्यालयले स्वीकृत गरिसकेपछि उहाँहरूले युजरनेम पासवर्ड प्रयोग गरेर अनि त्यसपछि सिस्टममा पहुँच पुग्न सक्नुहुन्छ। र पहुँचमा चाहिँ के छ भने उहाँले आफ्नो जग्गाको विवरण त हेर्न पाउनुहुने नै भयो र सँगसँगै आफ्नो जग्गाको लिखत स्वयं आफैले तयार गर्न सक्नुहुन्छ। कोही व्यक्तिको अथवा कोही अन्य व्यक्तिको सहयोग चाहिँ लिइराख्नु पर्दैन। र यदि उहाँहरूले त्यति आफूले सक्नुहुन्न अथवा आफूलाई त्यति नलेज छैन अथवा त्यति जानकार हुनुहुन्न भने कसैको सेवा लिन सक्नुहुन्छ अथवा कसैको मार्फतबाट काम गराउन चाहनुहुन्छ भने त्यसलाई भूसेवा केन्द्र प्रयोग गर्नुपर्छ। यसैगरी विभागले कागजी अभिलेखहरूलाई कम्प्युटर प्रणालीमा लैजान डकुमेन्ट म्यानेजमेन्ट सिस्टम पनि सञ्चालनमा ल्याएको छ। कागजी अभिलेखहरूलाई कम्प्युटर प्रणालीमा लैजान मोड तथा रोक्का श्रेष्ठ अभिलेखहरूको इमेज तयार गरी डिजिटल अभिलेख तयार गर्ने काम भइरहेको छ। मोड तथा रोक्का अभिलेखको इमेज तयार गर्ने कार्य 5वटा कार्यालयमा सम्पन्न भइसकेको छ। बाँकी 57वटा कार्यालयमा काम सञ्चालनको अवस्थामा रहेको छ भने केही कार्यालयको सम्पन्न हुने अवस्थामा पनि छ। डिएमएस सिस्टमले पनि हामीलाई यति सजिलो बनाइदियो कि कुनै पनि रेकर्डहरू म्यानुअली राखिएको रेकर्डहरूलाई खोज्नलाई केही एकदम समय लाग्ने, त्यो नभेटिने, त्यसपछि आएर कागजी रूपमा राखेको रेकर्डहरू चाहिँ नष्ट हुन सक्ने, बिग्रिन सक्ने समस्याहरू रहन्थ्यो भने त्यसलाई अब डिजिटाइज गरिसके पछाडि त्यो रेकर्ड जहाँबाट पनि जुनसुकै बेला हामीले खोज्न पाउने भयौँ र त्यसको चाहिँ स्टोरेज पनि ड्युरेबल हुने भयो। जसरी कागजमा राख्दाखेरि चाहिँ समस्या हुन्थ्यो त्यस्तो समस्याहरू पनि यहाँबाट चाहिँ हट्ने भयो।
विभागले यस आर्थिक वर्षमा 62वटा कार्यालयहरूमा रहेको मोड तथा रोगका श्रेष्ठताको करिब 2 करोड 80 लाख पन्ना मोड तथा रोगका अभिलेखको इमेज तयार गर्ने, तयार भएका इमेजको रिफरेन्स डाटा बेस तयार गर्ने र LRIMS प्रणालीमा श्रेष्ठता अद्यावधिक गर्ने कार्यको लागि 4वटा प्याकेजमा परामर्शदाताहरूसँग सेवा खरिद सम्झौता गरी काम गरिरहेको छ। विभागले एकातर्फ नयाँ प्रविधिको प्रयोग गरेर जग्गा प्रशासनलाई सरलीकृत गर्दै लगेको छ भने अर्कोतर्फ कार्यालयमा काम गर्ने कर्मचारी र सेवाग्राही बीच पारदर्शिता तथा सुरक्षालाई मध्यनजर गर्दै प्रत्येक कार्यालयमा IP क्यामेरा जडान गर्ने कार्यलाई पनि निरन्तरता दिएको छ। 40वटा कार्यालयमा जडित यस्ता क्यामेराबाट सम्बन्धित कार्यालयका गतिविधि विभाग तथा मन्त्रालयबाट हेर्न र अनुगमन गर्न सकिन्छ। सूचना प्रविधिको प्रयोगमा अब्बल बन्दै गएको विभागले कुनै कार्यालयमा जग्गा सम्बन्धी कुनै समस्या आएमा त्यसको समाधानका लागि पनि सामाजिक सञ्जालको प्रयोग गरेर तत्कालै समाधान गर्ने गरेको छ। यसका लागि विभाग र मातहतका कार्यालयका कर्मचारीहरू आबद्ध रहेको रकेट च्याट, भाइबर लगायतका सामाजिक सञ्जालको प्रयोग गरी तत्कालै समस्याको समाधान गर्ने गरिन्छ। हाम्रो कुनै पनि कार्यालयमा समस्या आयो भने हामी के गर्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ हामी आइटीको अब विद्यार्थी भएको नाताले पनि आइटीकै टुलहरू चाहिँ प्रयोग गरिरहेको छौँ हामीले। जस्तै हामीले रकेट च्याट भनेर एउटा रकेट च्याट गर्ने हामीसँग टुल छ। त्यसमा हामी विभागका साथीहरू लगायत हाम्रो कार्यालयहरूमा भएका साथीहरू चाहिँ त्यसमा हामी मेम्बर छौँ। त्यहाँ कुनै पनि एउटा प्रब्लम आयो, जस्तै मानव सेवाग्राही आएर झ्यालमा बसिरहेको हुन्छ, उहाँहरूलाई अब प्रब्लम त्यो चाहिँ सिस्टममा गर्दाखेरि कुनै इस्यु आइदिन्छ। त्यो इस्यु आयो भने चाहिँ तुरुन्त उहाँहरूले चाहिँ त्यो हामी रकेट च्याट चलाउँछौँ, त्यहाँ उहाँहरूले राख्नुहुन्छ। त्यो इस्यु आइसके पछाडि जस्तै अब पूर्वको एउटा कोही साथीलाई त्यो प्रब्लम आयो भने त्यसको बारेमा पश्चिमको साथीलाई थाहा भइरहेको हुनसक्छ कि त्यस्तो कुरा चाहिँ उहाँले तुरुन्त त्यहाँ राखिदिनुहुन्छ। त्यसै गरी हामी विभागका साथीहरू पनि कन्टिन्युटी हामी हेरेर हुन्छौँ त्यहाँ कस्ता कस्ता प्रब्लमहरू आयो, कहिले काहीँ सिस्टम स्लो भइरहेको हुन्छ, कहिले चाहिँ कुनै मोड्युलले काम नगर्ने हुनसक्छ होइन। त्यस्तो इस्युहरू आयो भने हामी तुरुन्तै त्यहाँ चाहिँ कुरा गर्छौँ। त्यसको साथसाथै हामीले के पनि गरेका छौँ भन्दा जस्तै हाम्रो विभागकै साथीहरूको बिचमा पनि एउटा हामीले चाहिँ भाइबर ग्रुप बनाएको छौँ। त्यो ग्रुपमै ल है आज यतिखेर मिटिङ छ, आजखेरि यहाँ बसौँ है त, यस्तो प्रब्लम आयो भन्ने कुरा हामी कम्युनिकेट गरेर हुन्छौँ। त्यसै गरेर अहिले जुन सामाजिक सञ्जालको एकदम यो प्रयोग बढिरहेछ, त्यसले चाहिँ धेरै हामीलाई सहज पनि बनाएको छ। त्यसै गरी हामीले फेसबुकमा एउटा त्यही भएर हामीले एउटा ग्रुप बनाएको छौँ, हाम्रो यो डोल्मा ग्रुप भनेर बनाएको छौँ। त्यहाँ पनि प्राविधिक सँगसँगै अरू प्रशासनिक इस्युहरू, त्यसै गरी कानुनी समस्याहरू उठेका जति पनि कार्यालयको काम गर्ने क्रममा जति पनि समस्याहरू आउँछन् त्यो विषयमा चाहिँ हाम्रा साथीहरूले त्यसमा राख्नुहुन्छ। त्यो इस्युहरू उहाँलाई कुनै पनि समस्या आयो नि अनि त्यसको बारेमा अरू साथीहरूले पहिला भएको अनुभवको आधारमा अथवा उहाँहरूको अध्ययनको आधारमा चाहिँ उहाँहरूले त्यसको बारेमा टिप्पणी गर्नुहुन्छ। त्यसमा हामी छलफल गरेर पनि सल्युसन गरिरहेको छौँ। त्यसमा हाम्रो श्रीमान महानिर्देशकज्यू पनि त्यसमा मेम्बर हुन्छ, उहाँ पनि एक्टिभली लाग्नुहुन्छ कि त्यसमा चाहिँ कुनै पनि कुरा आयो भने यो भने यस्तो हो, किन यस्तो भयो त, यहाँ यस्तो गरिएको थियो भन्ने कुराहरू हामी त्यसरी चाहिँ सेयर गरिरहेछौँ सर। जग्गा प्रशासनलाई सूचना प्रविधिसँग जोडेसँगै बिचौलियाको भिडभाड तथा विकृति रोकिन थालेको छ भने जग्गाको रेकर्ड पनि सुरक्षित रहने गरेको छ। अर्कोतर्फ विभागले विकास गरेको प्रणालीमा आबद्ध हरेक मालपोत कार्यालयको डाटाको लागि छुट्टा छुट्टै कार्यालय कोड प्रयोग हुने र उक्त कोडको आधारमा निश्चित कार्यालयको निश्चित डाटामा तोकिएको प्रयोगकर्तालाई मात्र पहुँच हुने व्यवस्थाले पनि यसलाई थप सुरक्षित बनाएको छ। मालपोत कार्यालयहरूमा सञ्चालनमा रहेको केन्द्रीकृत तथा वेबमा आधारित प्रणाली लागू भएका हरेक कार्यालय, विभाग तथा गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टरसँग इन्ट्रा लिङ्क मार्फत लिङ्क गरी ती कार्यालयहरूको डाटा बेस विभाग र गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टरमा रहेको एउटै सर्भरमा भण्डारण हुने व्यवस्था गरिएको छ। LRMS सिस्टम कार्यालय परिसरमा कार्यालयको इन्ट्रानेट भन्छौँ हामी, इन्ट्रानेटमा जोडिएका कम्प्युटरहरूमा मात्र चल्छ। भनेको मतलब कार्यालयका कर्मचारीले मात्र त्यो सिस्टममा एक्सेस गर्न पाउँछ, बाहिरको मान्छेबाट त्यो सिस्टम चलाउन मिल्दैन। मुख्यतया यो जग्गाहरू बिक्री गर्ने केसमा चाहिँ आउँछ, जस्तै विक्रेता नआइकन बिक्री हुने सम्भावना हुन्छ कि भन्ने एउटा डर हुन्छ होइन। त्यसलाई पनि हामीले के गरेको छौँ भन्दाखेरि जस्तै हाम्रो यो LRMS सिस्टममा चाहिँ जग्गा धनीको व्यक्तिगत डेमोग्राफिक विवरणका साथसाथै जस्तै उसको नाम ठेगाना त हुने नै भयो, त्यो सँगसँगै हामीले चाहिँ बायोमेट्रिक इन्फर्मेसन पनि राखेका छौँ। जस्तै उसको फोटो हुन्छ, त्यसमा उसको चाहिँ सिग्नेचर हुन्छ र उसको थम्ब प्रिन्ट पनि हामीले चाहिँ क्याप्चर गरेर राखेका हुन्छौँ। त्यसैले सो व्यक्ति नै हो कि होइन भनेर हामीले चाहिँ थम्ब प्रिन्ट मार्फत भेरिफाई पनि गर्न सक्छौँ। यसले गर्दाखेरि त्यसमा फट्याइ हुन सक्ने सम्भावना चाहिँ अत्यन्तै न्यून रहेको छ। यसले गर्दाखेरि सिस्टममा भएको रेकर्ड जेन्युनली बसेको हुन्छ। त्यसै गरी त्यसलाई अझ भेरिफाई गर्नलाई भएका कागजातहरूलाई पनि हामीले अहिले चाहिँ DMS सिस्टम लागू भइसके पछाडि त्यसमा चाहिँ ती रेकर्डहरूलाई डिजिटाइज गरेका छौँ। त्यसैले कार्यालयले हरेक ट्रान्जेक्सन गर्दाखेरि त्यो डिजिटल कपीलाई पनि हेरेर चाहिँ ट्रान्जेक्सन गर्छ हाम्रो कार्यालयहरूले।
जसले गर्दाखेरि एकदम यो कार्यालय मार्फत हुने ट्रान्ज्याक्सनहरू सुरक्षित छन् भनेर चाहिँ हामी भन्न सक्छौँ। जग्गा प्रशासनमा सूचना प्रविधिको प्रयोगले कुन कार्यालयमा कति काम भयो, लिने दिने व्यक्ति को थिए, लिखतको विवरण, व्यक्तिको विस्तृत विवरण, आवश्यक कागजात सबै सफ्टवेयरमा हेर्न सकिने भएकाले अनैतिक काम बन्द भएको छ। अर्कोतर्फ सूचना प्रविधिको प्रयोगले सेवा प्रवाह छिटो छरितो मात्रै भएको छैन, यसले जग्गाको अभिलेखीकरण पनि सुरक्षित बनेको छ। दर्शकवृन्द, आजको अङ्कमा हामीले भूमि व्यवस्थापन तथा अभिलेख विभागले सूचना प्रविधिको प्रयोग गरेर जग्गा प्रशासनमा गरिरहेका क्रियाकलापहरू समेटिएका सामग्री प्रस्तुत गऱ्यौँ। विभागले सूचना प्रविधिको प्रयोग गरेर काममा सहजता र सरलता मात्रै ल्याएको छैन, आम नागरिकले आफ्नो जग्गा कहाँ कस्तो अवस्थामा छ एक क्लिकमै थाहा पाउने व्यवस्था पनि लागू भएको छ। हवस् त, आजका लागि भूमि व्यवस्थापन तथा अभिलेख विभागको सहकार्यमा नेपाल टेलिभिजनबाट तयार पारिएको कार्यक्रम भूमिमा प्रविधि र सुशासनको अङ्क यति नै। अर्को कार्यक्रममा तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।